नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ इम्प्याक्ट टेलिभिजन र म हुँ ईश्वर कुमार। नेपाललाई सिक्किम बनाउने प्रस्ताव कसरी तुहियो को बाँकी अंश लिएर उपस्थित भएको छु। ज्ञानेन्द्रले निहत्याको आवाज नसुनेपछि विक्रम सम्वत 2059 असोज 18 गते राजा ज्ञानेन्द्रले शेरबहादुर देवालाई अपदस्थ गरेर सत्ता हातमा लिएपछि त्यसलाई प्रतिगमन हो भन्ने हाम्रो पहिलो पार्टी काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला र एमालेका माधव नेपाललाई भेटेर यो प्रतिगमन नै हो भन्दा पनि उहाँहरू कन्भिन्स हुनुभयो। काङ्ग्रेस फुटाएर प्रजातान्त्रिक काङ्ग्रेस गठन गरेपछि गिरिजा प्रसाद कोइराला शेरबहादुर देवासँग रिसाएको अवस्था थियो। अपदस्थ गर्नु ठिकै हो भन्ने लागेको हुनसक्छ। संसद विघटन गर्ने देवाललाई हटाउनु ठिकै हो भन्ने एमालेको पनि दृष्टिकोण देखियो। प्रतिगमन विरुद्ध झन्डा बोकेर रत्नपार्क जाने तत्कालीन जनमोर्चा नेपाल नै पहिलो पार्टी बन्यो। काङ्ग्रेस र एमालेलाई राजाको कदम प्रतिगमन हो भन्न 5 महिना लागेको थियो। सानेपा हाइटमा मेरो डेरामा बसेको बैठकमा काङ्ग्रेस र एमाले पनि ज्ञानेन्द्रको यो कदम प्रतिगमन हो भन्ने निष्कर्षमा पुग्न सहमत भयो। यो 7 माघ 2059 को कुरा हो। त्यही बैठकबाट फागुन 7 गतेबाट आन्दोलन गर्ने निर्णय गरियो। केही दिनपछि ज्ञानेन्द्रले माओवादीलाई वार्तामा बोलायो। माओवादी साथीहरू पनि वार्तामा आउनु। हामीले तुरुन्तै आन्दोलन सुरु गर्दा ज्ञानेन्द्रले हामीलाई शान्तिवार्ता गरेको आरोप लगाउन सक्थ्यो। बहुदलीय पार्टीले भङ्ग गर्ने कोसिस गरेर जनतालाई भ्रमित पार्ने सम्भावना थियो। त्यसैले 7 फागुनको आन्दोलनलाई स्थगित गरे। सरकारी वार्ता टोली र माओवादी बीच सेना ब्यारेकबाट 5 किलोमिटरभन्दा बाहिर जान नपाउने सहमति भएको थियो। माओवादी पनि सेनाको ब्यारेक नजिक जान नपाउने सहमति भयो। ज्ञानेन्द्र शाहले भनेअनुसार नै लोकेन्द्र बहादुर चन्द सरकारले यस्तो सहमति गरेको थियो, तर ज्ञानेन्द्रले नै सेनालाई गएर त्यो सहमति नमान है भनिदिए। सेनापतिले सरकारले गरेको निर्णय मान्दिन भन्यो। यो हुनुमा ज्ञानेन्द्रको दोहोरो भूमिका नै प्रमुख कारक। वास्तवमा उनी वार्ता सफल होस् भन्ने पक्षमा थिएनन्। हाम्रो आन्दोलनलाई अल्म ल्याउने योजनाअनुसार मात्रै उनले यस्तो गरेका थिए। 2060 वैशाख 21 गते निर्णय गरेर आन्दोलन सुरु गरे। त्यो दिनदेखि बर्खा झरी जाडो गर्मी एक दिन पनि रोकिएन। चाडपर्व पनि भनेन। हरेक दिन रत्नपार्कमा गएर नारा लगाए। 62 को असोजसम्म पनि लगातार आन्दोलन गऱ्यौँ। दरबारले टेरपुच्छर लगाए। त्यसैले मैले गिरिजाबाबुलाई हामीसँग बन्दुक नभएकाले नटेरेको हो भने, निहत्या भएकोले नटेरेको हो, त्यसैले माओवादीसँग वार्ता गरौँ भन्ने प्रस्ताव राख्ने। माओवादीसँग हतियार छ र जनता हामीसँग छ, त्यो मिलेपछि ज्ञानेन्द्रलाई तह लगाउन सकिन्छ, त्यसैले माओवादीसँग मिलेर जाउँ भनेको गिरिजाबाबुले लामो जिब्रो निकाले। उहाँलाई यो कुरा मनाउन 8-9 महिना लाग्यो। ज्ञानेन्द्र टसको मस्त नभएपछि गिरिजाबाबु पनि वार्ता गर्न तयार हुन्। अर्जुन नरसिंह केसीको सिफारिस, हामी वार्ता गर्न तयार छौँ भन्ने कुरा माओवादीलाई पनि भन्नुपर्ने भयो। गिरिजाबाबुले कुरा गर्ने जिम्मा पनि तपाईँ नै लिनुहोस् भन्नुभयो, तर मैले म खुला मान्छे जान मिल्दैन, मेरो पछि सिआइडी लाग्न सक्ने भएकाले जान मिल्दैन। हुन पनि सिआइडी पछि लागेर माओवादी बसेको स्थान थाहा पाएर बमबारी गरेको भए त बर्बाद हुन्थ्यो, मेरो राजनीतिक करियर पनि समाप्त हुन्थ्यो। त्यसैले मैले विश्वासिलो मान्छे दिन्छु गिरिजाबाबु भन्दा उहाँले हुन्न हुन्न तेस्रो व्यक्ति त हुँदै हुन्न भन्नुभयो। विश्वासिलो पनि छ भन्दा पनि मान्नु भयो। 1-1.5 महिनामा पनि नमान्नु भएपछि नारायण काजीलाई अर्जुन नरसिंह केसीले पनि चिन्नुहुन्छ भने, अर्जुन नरसिंहको भाइसँग पढेको र नेभीसँगमा पनि काम गरेको मान्छे हो भनेर ब्रिफ गरे। एकपटक अर्जुन नरसिंहलाई पनि सोध्नुहोस् पनि भने। अर्जुन नरसिंहले विश्वास गर्न सकिने मान्छे हो भनेपछि मात्र गिरिजाबाबु नारायण काजीसँग वार्ता गर्न तयार हुन्छ। पहिलो भेटमा नारायण काजीले एक सरो आफ्नो कुरा राख्नुभयो। गिरिजाबाबुले ठिकै छ फेरि भेटौँला भन्नुभयो, केही उत्तर दिनुभयो। दोस्रो भेटमा मात्रै उहाँहरूबीच दोहोरो संवाद भयो। त्यसपछि यो विषयलाई अति गोप्य राख्ने शर्तमा वार्ता अगाडि बढाउने सहमति भयो। वार्ता सुरु हुनुभन्दा पहिला नै गिरिजाबाबु र प्रचण्डबीच स्याटेलाइट फोन मार्फत कुराकानी भएको थियो। दुनियाँले आतंकवादी भनिरहेको बेला माओवादीसँग वार्ता गर्ने भन्ने कुरा वास्तवमै संवेदनशील थियो। गिरिजालाई त्यो प्रस्ताव नलागेको भए, गिरिजालाई त्यो प्रस्ताव नलगेको भए र उनी तयार नभएको भए शान्ति प्रक्रिया यो हिसाबले अगाडि जाने थिएन। 2062-63 को आन्दोलनको अवस्था पनि फरक हुन सक्थ्यो। भनिहाले 2060 लगातार दिन नबिराई आन्दोलन गर्दा पनि कसैले पत्याएकै थिए। अझै शेरचन्द थप्छन्, कसै कसैले भारतमा माओवादीसँग गिरिजा प्रसाद कोइरालाले 5 तारे होटलमा कुरा गरे जस्तो गर्छ, तर त्यो होइन। गिरिजाबाबुलाई दिल्लीमा 4-5 वटा ट्याक्सी परिवर्तन गरेर गन्तव्यमा पुर्याइन्थ्यो। माओवादी र जनमोर्चाको सेल्टरमा वार्ता हुन्थ्यो, त्यो प्रायः साना झुपडीमा हुन्थ्यो। सुरक्षा चुनौतीका कारण भारतमा जानु परेको थियो। नेपालमा गोप्य वार्ता गर्न नै सम्भव थिएन। म जाँदा त सिआइडी पछि लाग्न सक्थ्यो भने गिरिजाबाबु गोप्य रूपमा जान सक्ने त अवस्थै थिएन।
बाह्रबुधे समझदारीको ड्राप हामीले आफैले तयार गरेका हौ। काङ्ग्रेसले एमालेले जनमोर्चाले अलग अलग तयार पारेका थियौँ। हस्ताक्षर भएको एक हप्तासम्म गोपेरा माओवादी र हामीले सल्लाह गरेर एउटा समयमा सार्वजनिक गर्यौँ। बाह्रबुधे अनुसार संयुक्त आन्दोलन गरेपछि 19 दिनमा ज्ञानेन्द्रले घोडा टेक्यो, जबकि हामीले त्यसअघि 3.5 वर्ष आन्दोलन गर्दा पनि केही भएको थिएन। नेपाललाई सिक्किम बनाउने प्रस्ताव यसरी तुहिएको बाँकी अंश लिएर अर्को भिडियोमा आउनेछु। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।